नमस्कार सम्पूर्णमा क्रिसमसको शुभकामना छ पठाओ एप कसरी चलाउने कसरी रजिस्ट्रेसन गर्ने सम्बन्धी भिडियो छ आजको प्ले स्टोरमा गएर सबैभन्दा पहिला पठाओ नेपाल भनेर सर्च गरौँ पठाओ नेपाल भनेर सर्च गरिसके पछाडि यस्तो एउटा एप आउँछ त्यो एपलाई इन्स्टल गर्ने मैले इन्स्टल गरिसकेको छु यसको डिस्क्रिप्सन पनि छ अनि त्यसपछि यसलाई हामी ओपन गरौँ ओपन गरिसके पछाडि हामी यहाँ ल्याङ्ग्वेज चुज गर्न सक्छौँ इङ्ग्लिस नेपाली र अर्को ल्याङ्ग्वेज देखाएको छ त्यहाँ मैले इङ्ग्लिसबाटै गरेँ अनि यहाँ तल एउटा रातो बटनमा गेट स्टार्टेड भन्ने अप्सन छ जुनलाई क्लिक गरिसके पछाडि मेरो यो खुलिसकेको छ स्टार्ट भइसकेको छ र अब हामी आफ्नो अनुसारको सर्भिस लिन सक्छौँ बाइक कार ट्याक्सी सर्भिस अनि फुड सर्भिस बजार सर्भिस गेम्सहरू पनि छ मैले अहिले यहाँ एउटा तपाईँहरूलाई देखाउनुको लागि एउटा ट्रायलको लागि मैले यहाँ एउटा बाइकलाई चुज गरेँ बाइकलाई क्लिक गरिसके पछाडि यहाँ एउटा यस्तो इन्टरफेस खुलेको छ जहाँ लोकेसन देखाएको छ मेरो लोकेसन छ त्यहाँनिर मेरो लोकेसन छ सर्च डेस्टिनेसन भनेको छ र त्यहाँ माथि हामी लोकेसनमा देख्न सक्छौँ बिजी मल भनेको छ त्यो साइडतिर टे बाइकहरू देखाइरहेको छ तिन चारवटा बाइक देखाएको छ म यो बिजी मल एरियामा छु त्यहाँनिर मेरो लोकेसन नजिकै बाइकहरू पनि देखाएको छ र यो सर्च डेस्टिनेसनमा गएर हामी सर्च गर्छौँ यहाँ माथि पनि सर्च डेस्टिनेसनभन्दा माथि पिकअपमा लेखेको छ दा निखिल मार्ग मित्रनगर भनेर जुन मेरो डेस्टिनेसन भयो सरी मेरो चाहिँ बसेको ठाउँ भयो अनि मैले त्यहाँ डेस्टिनेसनको लागि मैले कुनै एउटा लोकेसन चुज गरेँ जस्तै मैले मनकामना भनेर चुज गरेँ मैले त मनकामना भनेर टाइप गरौँ मनकामना अनि अब यो मनकामनासँग रिलेटेड यहाँ टेनै लोकेसन्सहरू देखाएको छ अब त्योमध्ये आफूलाई कुन आवश्यक छ त्यो लोकेसनमा क्लिक गरेर हामी आफ्नो डेस्टिनेसन चुज गर्न सक्छौँ मैले अहिले ट्रायलको लागि फेरि अर्को पनि लोकेसन चुज गर्न गरेर देखाउँदैछु मैले अब गोर्खा चुज गरेर देखाउँछु गरे तपाईँहरूलाई एकपल्ट गोर्खाको गोर्खा सर्च गर्दाखेरि यहाँनिर गोर्खासँग रिलेटेड केही लोकेसन्सहरू देखाएको जस्तै पालुङ गोर्खा अब मैले यहाँबाट नजिकै मेरो बिजी महलबाट नजिकै वनस्थलीको लोकेसन सर्च गर्दैछु वनस्थलीको यहाँ लोकेसन्सहरू देखाएको छ मैले वनस्थलीको लोकेसनहरूमध्ये वनस्थली काठमाडौँ नै भनेर मैले सर्च गरेँ वनस्थली काठमाडौँ भनेर सर्च गर्दाखेरि यहाँ अरू पनि लोकेसन आएको छ मैले इलेक्ट्रिसिटी नेपाल इलेक्ट्रिसिटी अथोरिटी वनस्थली भनेको छ त्यसमा क्लिक गरेँ अनि त्यसमा क्लिक गरिसकेपछि अब यहाँबाट लोकेसन देखाइदिएको छ ड्र्याग अन द म्याप त्यसलाई म्यापलाई हामी ड्र्याग गरेर पनि लोकेसन सिफ्ट गराउन सक्छौँ यताउता दायाँ बायाँ त्यसलाई जुम गरेर त्यहाँबाट पनि हामी मुभ गराउन पनि सक्छौँ र कन्फर्म डेस्टिनेसन गरौँ आफूलाई चुज भइसकेपछि त्यहाँ रेड लाइनमा छ कन्फर्म डेस्टिनेसनमा गरेपछि त्यहाँनिर बाइक छ अनि कार लाइट छ ट्याक्सी सर्भिस छ बाइकमा यहाँबाट त्यहाँ पुग्नलाई एकासी रुपियाँ लाग्दो रहेछ कारमा ट्याक्सीमा चाहिँ दुई सय सडतिस लाग्दो रहेछ अब सेन्ट पिकअप रिक्वेस्टमा क्लिक गऱ्यो भने के हुन्छ त भन्दा हाम्रो चाहिँ यो फिक्स हुन्छ बुक हुन्छ भनौँ र हामी बसेको ठाउँमा हामीले बाइक चुज गरे बाइक कार चुज गरे कार हामी थाहा आइपुग्छ र यसरी हामी पठाउ एपबाट पठाउ एपबाट चाहिँ हामीलाई चाहिएको डेस्टिनेसनमा कार बाइक हामी बुक गर्न सक्छौँ ट्याक्सी बुक गर्न सक्छौँ अब मैले फेरि यो होम बटनमा आएर पठाउ एपलाई नै क्लिक गरेर मेरो डाउनलोड भइसकेको छ इन्स्टलमा छ यहाँबाट मैले फुडहरूको अरुग, सर्भिसहरू कसरी छ देखाउँदैछु र यसमा फुडमा क्लिक गरौँ फुडमा क्लिक गरिसके पछाडि त्यहाँनिर हाम्रो लोकेसन छ मेरो लोकेसन त्यस पछाडि सच फुड एन्ड रेस्टुरेन्ट्स भन्ने छ अनि त्यहाँनिर बाजेको सेकुवा मोमो गुरु भाइपोता सामु खोसी लोकेसन्सहरू पनि देखाएको छ र अरू यहाँ फुड प्रडक्ट्सहरू पनि यहाँ रहेछ मैले मोमो गुरुलाई क्लिक गरेँ त्यसलाई हामीले फ्रेभरेट पनि राख्न मिल्दो रहेछ रेस्टुरेन्टलाई हामी फेभरेट बनाउन पनि मिल्ने रहेछ र त्यहाँनेरि मोमो रहेछ बफोमो स्टिमको एक सय अस्सी चिकन मोमो स्टिम एक सय नब्बे यसरी मोमो रहेछ त्यसलाई एड गरेर हामी त्यसलाई बुक गर्न पनि सकियो शाकी सकिन्छ अब मैले तपाईँहरूलाई यहाँबाट फेरि अर्को बाजेको सेकुवामा कस्तो कस्तो सर्भिस रहेछ देखाउँदैछु बाजेको सेकुवामा क्लिक गरे सामा खुसीमा रहेछ चा। डेलिभरी चार्ज हन्ड्रेड रुपिज लाग्दो रहेछ यसको चिकन छोइला रहेछ चिकन कटिया रहेछ डग छोइला रहेछ यस्तै फुड आइटमहरू यसमा पनि धेरै फुड आइटमहरू एभाइलेबल रहेछ स्पेसल फुड आइटम बाजेको सेकुवा बर्गर आइटम लकडाउन स्पेसल मोमो